दर्शक वृन्द, हजुरहरुलाई स्वागत छ ग्लोबल भ्यू टिभीको साप्ताहिक राशिफलमा। र म राशिफल लिएर उपस्थित भइसकेको छु, म जीवन पौडेल। र यसरी नै मैले आज राशिफल सँगसँगै एउटा नयाँ टिप्स पनि हजुरहरूको लागि भनेर लिएर आएको छु। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि, मेष राशिहरूको लागि यो साता शत्रु नाश हुने र एउटा नयाँ काम भन्ने खालका योगहरू भएको देखिन्छ। र यसरी नै वाहन सुख तथा यात्राको अवसरहरू पनि हजुरहरूले पाउनुहुनेछ। र मङ्गलबारबाट भने व्यापार व्यवसायमा केही घाटा बेहोर्नुपर्ने हुन सक्दछ। त्यही कारणले गर्दा हनुमानको दर्शन पूजा पाठ गर्नुहोला, राम्रो हुनेछ। र बिहिबारबाट पनि हजुरको जुन व्यवसाय बिग्रेका कामहरू नयाँ बन्दै जानेछन् र नयाँ अवसरहरू हजुरले पाउनुहुनेछ। र यसरी नै गणेश भगवानको दर्शन पूजा पाठ गर्नाले हजुरको मनमा शान्ति मिल्नेछ। र हजुरको लागि शुभ रङ भनेको निलो र 3 अङ्क हजुरको लागि राम्रो हुनेछ। वृष राशि, यात्रामा बाधा हुने खालको योगहरू वृष राशि भएका व्यक्तिहरूलाई देखिएको छ। पेट र छाती सम्बन्धी केही समस्याहरू उत्पन्न हुन सक्ने छन्, संयमता अप्नाउँदाखेरि राम्रो हुनेछ। र मङ्गलबारबाट भने मनमा आनन्दको महसुस हुने र धन सम्पत्ति प्राप्त गर्ने खालका योगहरू छन्। र मामलीबाट भरपूर सहयोग प्राप्त गर्नुहुनेछ। बिहिबारबाट भने आँखामा समस्या अथवा पति पत्नी बीच मतमतान्तर हुने कारणले गर्दाखेरि मनमा अशान्तिको अनुभव गर्नुहुनेछ। र हजुरहरूले यदि गणेश भगवानको पूजापाठ गर्नुहुन्छ भने दाम्पत्य जीवनमा केही राम्रो हुँदै जानेछ। र वृष राशिको लागि शुभ रङ रातो र 6 अङ्क शुभ हुनेछ। मिथुन राशि, मिथुन राशिको लागि साताको सुरुमा पढाइ सन्तान सम्बन्धी समस्याले सताउन सक्नेछ। र विद्यार्थी वर्गले पढाइमा अलिकति ध्यान दिनुहोला, अथवा सरस्वतीको दर्शन गर्नाले पूजा गर्नाले बत्ती बाल्नाले हजुरहरूको पढाइमा केही राम्रो हुँदै जानेछ। आय आर्जनमा पनि हजुरहरूको केही पनि कमी हुने छैन, राम्रो नै हुनेछ। बिहिबारबाट पनि शत्रु परास्त हुनेछन्, तर चिसोको समस्याले गर्दा पेट सम्बन्धी घुँडा सम्बन्धी केही न केही समस्याहरू उत्पन्न हुन सक्नेछ, ख्याल गर्नुहोला। र साताको अन्त्यमा वाहन सुखहरू, यात्राका अवसरहरू र अतिथि सत्कारमा हजुरहरूको मन रमाउनेछ। र हजुरहरूको लागि शुभ रङ भनेको पहेँलो र 6 अङ्क राम्रो मानिनेछ। कर्कट राशि, कर्कट राशिको लागि साताको सुरुमा परिवार प्रति शङ्खाको भावनाले गर्दाखेरि परिवारमा मनमुटाव बढ्ने खालका योगहरू देखिन्छन्। साथीभाइसँगको लेनदेनमा विचार पुर्याउनुहोला, राम्रो हुनेछ। साताको मध्यबाट भने यात्रा हुने अवसरहरू हजुरले प्राप्त गर्नुहुनेछ। जागिरमा धन सम्पत्ति पाउने, अचानक धन वृद्धि हुने खालका योगहरू देखिन्छन्। र साताको अन्त्यमा स्वास्थ्यमा सामान्य खालका समस्याहरू आउन सक्नेछन्। र शत्रु पक्षबाट बचेर रहनुहोला, आफ्नो गोपनीयतालाई बनाइराख्नुहोला। अन्यथा हजुरहरूको शत्रु कारणले गर्दाखेरि गोपनीयता भङ्ग हुने योगहरू छन्। र हजुरहरूको लागि यो साता गुलाबी रङ शुभ हुनेछ र 2 अङ्क राम्रो मानिनेछ। सिंह राशि, साताको सुरुमा अलिक खराब समय चलिरहेको छ। अतिथि संस्कारमा आफ्नो मन अत्यन्त रमाउनेछ। दाम्पत्य जीवनको भरपूर आनन्द प्राप्त गर्न सक्नुहुनेछ। अरूले गरेका कामहरूमा आफूले प्रतिफल पाउने खालका योगहरू पनि बनिरहेका छन्। नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। बिहिबारबाट भने मन चञ्चल हुने कारणले गर्दाखेरि झै झगडाको सामना गर्नुपर्ने हुन सक्दछ। र हजुरहरूले नयाँ ठाउँबाट उपहारहरू प्राप्त गर्न पाउने खालका योगहरू पनि हजुरहरूको बनिरहेको छ। साताको अन्ततिर
किनभने व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले राम्रो आम्दानी गर्न सक्नुहुनेछ र साताको अन्त्यमा पनि छोटो छोटो यात्रा हुने खालका योगहरू हजुरहरूको देखिन्छन् र हजुरहरूको लागि सेतो कलर शुभ मानिन्छ भने सात अङ्क राम्रो मानिनेछ। कन्या राशि। कन्या राशिको लागि साताको सुरुमा बोलीको प्रभावहरू अत्यन्त राम्रो बढ्नेछ र खर्च पनि केही कम हुँदै जाने खालका योगहरू देखिन्छन्। तर साताको सुरुमा दाँतमा केही समस्याहरू आउन सक्दछन्, कान सम्बन्धी केही समस्याहरू हुन सक्दछन्, विचार पुर्याउनु होला। साताको मध्यबाट दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धले गर्दाखेरि राम्रो अनुभव गर्नुहुनेछ र मन अत्यन्त रमाउनेछ दाजुभाइ दिदीबहिनीसँग। परिवारसँग कतै घुम्न जाने भन्ने खालका योगहरू हजुरहरूको बनिरहेको छ र साताको अन्त्यमा पनि स्वास्थ्य नराम्रो हुने कारणले गर्दाखेरि केही टाउको सम्बन्धी अथवा छाती सम्बन्धी समस्याहरू आउन सक्नेछन्, ख्याल गर्नुहोला। र धन अनावश्यक खर्च हुने खालका योगहरू बनिरहेका छन् र कन्या राशिको लागि हल्का सेतो रङ शुभ हुनेछ र नौ अङ्क राम्रो मानिनेछ। तुला राशि। तुला राशिको लागि साताको सुरुमा उत्तम भोजन मिल्ने खालका योगहरू देखिन्छन्। अतिथि संस्कारमा आफ्नो मन अत्यन्त रमाउनेछ। दाम्पत्य जीवनको भरपूर आनन्द प्राप्त गर्न सक्नुहुनेछ। बिहिबारबाट पनि स्वास्थ्यमा केही समस्याहरू आइपर्न सक्दछन्। घाँटी सम्बन्धी केही समस्याहरूले अत्यन्त धेरै सताउन सक्दछ र लेनदेनको कारोबारमा विचार पुर्याउनु होला, अन्यथा धन नोक्सानी हजुरहरूले बेहोर्न सक्नुपर्ने योग बनिरहेको छ। साताको अन्त्यमा पनि पद प्रतिष्ठा मान सम्मान पाउने खालका योगहरू देखिन्छन्। हजुरहरूलाई स्वास्थ्यलाई राम्रो बनाउनको लागि गणेशजीलाई 21 मुन्टा धुबो यदि चढाइदिनुभयो भने स्वास्थ्यमा केही न केही राम्रो फल पाउँदै जानुहुनेछ र तुला राशिको लागि हल्का रातो रङ शुभ र पाँच अङ्क शुभ मानिनेछ। वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि साताको सुरुमा धन अनावश्यक खर्च हुने खालका योगहरू देखिन्छन्। अरूको कुरामा चासो लिने कारणले गर्दाखेरि अनावश्यक झै झगडामा पर्नुपर्ने खालका योगहरू बनिरहेको छन्। अशान्त मन हुने कारणले गर्दाखेरि घर परिवारमा झै झगडाहरू हुन सक्ने खालका योगहरू छन् र आफ्नो काममा प्रशस्त ध्यान दिनुहोला, अन्यथा काम राम्रो नहुने कारणले गर्दा समस्याहरू बिहोर्नुपर्ने खालका योगहरू देखिन्छन् र साताको मध्यबाट दाम्पत्य जीवनमा व्यवसायमा जागिरमा सबैतिर राम्रो बन्दै जानेछ र साताको अन्त्यमा पनि छोटो छोटो यात्रा हुने खालका योगहरू हजुरहरूको देखिन्छन् र हजुरहरूको लागि सेतो कलर शुभ मानिन्छ भने सात अङ्क राम्रो मानिनेछ। धनु राशि। धनु राशिको लागि साताको सुरुमा पराक्रम बढ्ने खालका योगहरू छन्। अरूले गरेका कामहरूमा आफूले प्रतिफल पाउने खालका योगहरू पनि बनिरहेका छन्। नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। बिहिबारबाट भने मन चञ्चल हुने कारणले गर्दाखेरि झै झगडाको सामना गर्नुपर्ने हुन सक्दछ। स्वास्थ्यमा सामान्य खालका केही समस्याहरू आइपर्न सक्दछन्, विचार पुर्याउनु होला। मन खिन्न हुने कारणले गर्दाखेरि साताको अन्त्यतिर समस्या बेहोर्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। नयाँ कामको अवसरहरू पाउनुहुनेछ, त्यसलाई सदुपयोग गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। पहेँलो रङ शुभ र एक अङ्क शुभ मानिनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई साताको सुरुमा यात्राको अवसरहरू प्राप्त हुनेछन्, तर केही झन्झटिलो यात्रा हुने कारणले गर्दाखेरि यात्रामा विचार पुर्याउनु हुन उपयोगी मानिनेछ। धार्मिक यात्राहरू हुने अवसरहरू हजुरहरूले पाउनुहुनेछ र स्त्री सुखको भरपूर आनन्द लिन सक्नुहुनेछ। बिहिबारबाट भने व्यक्तिगत काममा सफलता प्राप्त गर्दै अगाडि बढ्नुहुनेछ। साताको अन्ततिर शुभ समाचारहरू सुन्न पाइनेछ। साथीभाइहरूसँग मन अत्यन्त रमाउनेछ। साताको अन्त्यमा अझ खानपानको कारणले गर्दाखेरि केही पेट सम्बन्धी समस्याहरू बिहोर्नुपर्ने हुन सक्दछ, विचार
अनुसार पुर्याउनु होला, राम्रो हुनेछ। मकर राशिहरूको लागि 5 अङ्क शुभ र हरियो रङ शुभ मानिनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई साताको सुरुमा शत्रु नाश हुने कारणले गर्दाखेरि नयाँ काम बन्ने खालका योगहरू देखिन्छन्। यात्रामा भरपूर आनन्द लिन सक्नुहुनेछ। मिष्टान्न भोजनमा मन रमाउनेछ। बिहिबारबाट सामाजिक कार्यमा सरिक भइने योगहरू बनिरहेका छन् र साताको मध्यतिर भने अप्रसन्नता, पत्नीसँगको झगडा, छोरा छोरीसँगको मतमतान्तरले गर्दाखेरि मनमा खिन्नता बोध बेहोर्नु पर्ने हुन सक्दछ र साताको अन्त्यतिर शुभ समाचारहरू सुन्न पाउनुहुनेछ। विदेश भ्रमणका योगहरू बनिरहेका छन्। ख्याल अलिकति अवसरलाई सदुपयोग गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र कुम्भ राशिको लागि पहेँलो कलर र 7 अङ्क शुभ मानिनेछ। मीन राशि। र अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूलाई साताको सुरुमा अलिक खराब समय चलिरहेको छ। विद्या धन चिन्ता बढ्ने देखिन्छ र विद्यामा केही बाधाहरू आउन सक्ने खालका योगहरू बनिरहेका छन्। विद्या सम्बन्धी नै केही अशुभ समाचारहरू विद्यार्थी वर्गहरूले सुन्न सक्नुपर्ने खालका योगहरू देखिरहेको छ। स्वास्थ्यमा सामान्य खालका गडबडी हुने खालका योगहरू बनिरहेका छन्। साताको मध्यमा भने सबै कामहरू मिल्दै मिल्दै अगाडि बढ्दै जाने खालका योगहरू छन् र हजुरहरूले नयाँ ठाउँबाट उपहारहरू प्राप्त गर्न पाउने खालका योगहरू पनि हजुरहरूको बनिरहेको छ। साताको अन्त्यतिर भने व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले राम्रो आम्दानी गर्न सक्नुहुनेछ र नयाँ काममा यदि सरिक हुनुभयो भने मीन राशिका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ र यो साता मीन राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। यदि नयाँ काममा कतै लगानी गर्नुहुन्छ, पैसाको सदुपयोग गर्न सक्नुहुन्छ भने राम्रो मानिनेछ। मीन राशिको लागि गाढा रातो रङ शुभ र 1 अङ्क शुभ मानिनेछ। दर्शकवृन्द, राशिफल पश्चात हजुरहरूको अब टिप्सको पालो र यो ताली मैले विद्यार्थी वर्गको लागि लक्षित गरेर एउटा नयाँ टिप्स लिएर आएको छु। र हामीहरूले कुनै कक्षा कोठामा बस्दाखेरि, घरमा बस्दाखेरि हाम्रो दिमाग भनेको पढाइमा लागिरहेको हुँदैन र कस्तो कक्षा कोठा हुँदाखेरि मजाले दिमाग पढाइमा लाग्दछ र कस्तो कक्षा कोठा हुनुपर्दछ भन्ने कुराहरू हजुरहरूलाई म जानकारी गराइरहेको छु। र कक्षा कोठा सधैँ भान्सा कोठाभन्दा परको ठाउँमा बनाइयो भने अत्यन्त शुभ मानिनेछ, किनकि भान्सा कोठाको हल्लाले गर्दाखेरि विद्यार्थीको मस्तिष्कमा हल्ला सिर्जना हुने कारणले गर्दा पढाइमा मन नजान सक्दछ। र सधैँ विद्यार्थीको कोठा भनेको ठुलो हल हुनु हुँदैन, सानो कोठामा विद्यार्थीहरूलाई सधैँ पढ्न राख्नुपर्दछ, किनकि ठुलो हलमा विद्यार्थीहरूले पढेको त्यही नै गुन्जिने कारणले गर्दाखेरि मस्तिष्कमा अनावश्यक कुराहरू खेल्न सक्दछन्। विद्यार्थीहरूको मन अनावश्यक कुरामा रमाउन पुग्दछ। त्यो कारणले गर्दा विद्यार्थीको लागि सानो कोठा पढ्नको लागि उपयुक्त मानिन्छ। र यसरी नै कक्षा कोठामा चित्रहरू राख्दाखेरि अत्यन्त विचार पुर्याउनु पर्ने हुँदछ। विद्यार्थी वर्गको लागि बाघ भालु जनावरहरूको कहिले पनि चित्र राख्नु हुँदैन। सकेसम्म नायक नायिकाहरूको पनि चित्रलाई वञ्चित गरिएको छ। र विद्यार्थीहरूलाई पढाइमा शुभ मानिनको लागि गणेशको अथवा सरस्वतीको चित्र राख्न सकिन्छ। अर्थात् विद्यार्थीको के सम्बन्धी रुचि छ, त्यही रुचि सम्बन्धी चित्रहरू यदि कक्षा कोठामा, आफ्नो पढाइ कोठामा राख्यौँ भने अत्यन्त राम्रो हुनेछ। पढ्ने कोठामा रङ लगाउँदाखेरि अत्यन्त विचार पुर्याउनु पर्नेछ, किनकि कक्षा कोठामा यो नै रङ लगाउनु पर्छ भन्ने कुनै शास्त्रमा प्रमाणितहरू हामीले भेट्न सक्दैनौँ। तर विद्यार्थी वर्गको कुण्डलीमा नवम र पञ्चम भावलाई हेरेर, नवममा यदि सूर्य बसेको छ, पञ्चमको मालिक मङ्गल छ भने उसको कक्षा कोठामा रातो रङ लगाउनाले उसको मस्तिष्कमा
अत्यन्त राम्रो प्रभाव पर्नेछ र रङको सहायताले गर्दाखेरि उसलाई मस्तिष्कमा अत्यन्त टिप्नलाई सजिलो पर्नेछ र उसले पढेका कुराहरू बिर्सिन गाह्रो हुनेछन् र यसलाई अत्यन्त शुभ मानिनेछ र विद्यार्थीवर्गको लागि रङ लगाउँदाखेरि सधैँ ज्योतिषीकोमा गएर कुण्डली देखाएर मात्रै कक्षा कोठामा रङ लगाउनु हुन अनुरोध गर्दछु। अर्को विशेष ध्यान पुर्याउने पर्ने कुराहरू भनेको विद्यार्थीको कोठा बनाउँदाखेरि सधैँ पूर्व र उत्तरमा मात्रै बनाउनु पर्दछ र यदि बिर्सेर पनि दक्षिण नैऋत्य आग्नेय कोणमा विद्यार्थीको कोठाहरू राख्नु हुँदैन किनकि आग्नेय नैऋत्य दक्षिणमा बच्चाहरूले पढेको अवस्थामा बिर्सिने बानी अत्यन्त छिटो सिर्जना हुने र उसलाई बिर्सिने लत लाग्ने खालका योगहरू देख्न सकिन्छ। त्यसै कारणले गर्दा पूर्व र उत्तर विद्यार्थीको कोठाको लागि सबैभन्दा उचित मानिन्छ र विद्यार्थीलाई पढ्ने समय सधैँ उत्तर र पूर्वतिर नै उसको मुख फर्काउनु पर्ने हुँदछ किनकि उत्तरमा र पूर्वमा विद्यार्थीहरू यदि फर्केर पढेको अवस्थामा विद्यार्थीको ब्रेन अत्यन्त पोजिटिभ हुने कारणले गर्दा अत्यन्त खाली हुने कारणले गर्दाखेरि उसलाई पढाइ सम्बन्धी चिजहरू सिक्नको लागि अत्यन्त शुभ मानिएको छ र सधैँ विद्यार्थीको कोठामा पुस्तक र्याक राख्दाखेरि हामीले विचार पुर्याउनु पर्दछ किनकि पुस्तक र्याक भनेको एउटा गरुङ्गो चिज वस्तु हो जुन पुस्तक र्याकले गर्दाखेरि विद्यार्थीको मन मस्तिष्क अथवा कहिलेकाहीँ हामी सुत्दाखेरि पनि हाम्रो गोडा मुनतिर पनि र्याकहरू पर्न सक्दछन् त्यसलाई पनि हामीले विचार पुर्याउनु पर्ने हुँदछ र सधैँ र्याक राख्दाखेरि नैऋत्य कोणमा नै र्याक राख्दा सबैभन्दा शुभ मानिनेछ र यो भयो हजुरहरूको लागि विद्यार्थीको कस्तो कोठा बनाउनु पर्दछ भनेर एउटा टिप्स। फेरि अर्को साता नयाँ टिप्सका साथसाथै साप्ताहिक राशिफल लिएर म जीवन पौडेल उपस्थित हुने नै छु। हस्त नमस्ते।